एकतिर भाले भनेको छ, अर्कोतिर कलम र खुकुरी राखेको छ। अब हामी कुनलाई चाहिँ मान्यता दिने? अब हामी एमएनओ डिजिजी भन्ने कि एमएनओ क्रान्तिकारी भन्ने कि एमएनओ मात्रै भन्ने? त्यही हामीले संगठन बनाएर मङ्गलको संगठन बनाउँदैछौँ होइन, किन हाम्रो उद्देश्य के होला थाहा छ हजुरहरूलाई? के उद्देश्य मङ्गलको सङ्गठनको? यो चिजहरू बुझ्नु पऱ्यो कि हाम्रो गन्तव्य कहाँ पुग्ने हामी? राज्य सत्ता कब्जाको लागि हो कि? अँ यही यो चिजहरू के हो? हामी कहाँ पुग्ने? किन यसो गरेको हुन्छ नि त होइन? जस्तै अब यहाँदेखि हामी चाहिँ यहाँदेखि निस्केर हिँड्यौँ हिँड्यौँ होइन, हामी कहाँ जाने किन जाने हुन्छ नि त होइन? अँ यो चिजहरू बुझ्नु पऱ्यो हामीले। अब यहाँ के छ भने देश कसले चलाउँछ यो चाहिँ बुझ्नु पर्ने हुन्छ हामीले। कसले देश चलाउँछ यो तपाईँलाई थाहा छ? कसलाई भन्नु त? कुनै पनि देश छ, देश चलाउँछ नि, कसले चलाउँछ भन्नु त? हो यहाँदेखि बुझ्नुपर्छ। देश कसले चलाउँछ? नेताले चलाउँछ, राजाले चलाउँछ। हो यो बुझाइ छ नि त होइन, यसरी बुझेर भएन है। देश भनेको एउटा कर्मचारी तन्त्र भन्छ या त ब्युरोक्रेसी इङ्ग्लिसमा होइन, यो चाहिँ एउटा सिस्टम भन्छ नि, यसले देश चलाउँछ। केपी ओलीले मात्रै चलाउँदैन, यहाँको सिटिओले मात्रै चलाउँदैन, सबै त्यहाँ मिल्छ होइन। ब्युरोक्रेसी इङ्ग्लिसमा यसलाई चाहिँ के भन्दो रहेछ कर्मचारी तन्त्र? यहाँ छ एरेन्जमेन्ट सिस्टम पनि भन्छ, यसलाई व्यवस्था भनेको। यसलाई एउटा पुरै शासन गर्ने व्यवस्था हुन्छ। सत्ता भन्ने फेरि फरक पऱ्यो, सत्ता मात्रै भने फरक। अहिले जति पनि नेपालमा जति पनि पार्टीहरू छ नि, सत्तामा भत्ता पड्काउनेहरू खालि सत्ता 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 भनेको छ नि होइन। जस्तै हाम्रो एमएनएको भालेको साथीहरू अस्ति आउनुभयो हामी यहाँ आएर फेरि होइन, उहाँहरू पनि सत्ताईको लागि भनेर जानुभयो। तर सत्ता परिवर्तन केही नै हुँदैन, व्यवस्था बदल्नुपर्छ। के गर्नु पर्यो? व्यवस्था फेर्नुपर्छ क्या। अनि मङ्गलहरूको चाहिँ राजनीतिक उद्देश्य के हो? व्यवस्था परिवर्तन गर्ने, व्यवस्था बदल्ने हो क्या, बुझ्नुभयो? हो त्यो व्यवस्था भनेकै ब्युरोक्रेसी हो। यहाँ चाहिँ चारवटा हुन्छ होइन, तपाईँहरू मैले क्वेसन गरिनँ, यसको चारवटा अङ्ग हुन्छ व्यवस्थामा होइन। सबभन्दा माथि त्यो सत्ता भन्ने चाहिँ माथि हुन्छ, त्यसलाई लेजिस्लेचर भन्छ इङ्ग्लिसमा होइन, सत्ता बस्छ सरकार। यो छ नि अहिले तिन खाले सरकार छ नि होइन, स्थानीय सरकार, प्रान्तको सरकार, केन्द्रको सरकार छैन, यो चाहिँ सत्ता भइगयो चलाउने माथि। त्यस पछाडि तल हुन्छ फेरि न्यायपालिका भन्ने हुन्छ, सुनेको छौँ नि हामीले होइन, न्यायपालिका पुरा कानुन सम्बन्धी हुन्छ। त्यसपछि तल हुन्छ फेरि कार्यपालिका भन्ने हुन्छ होइन, त्यो जुडिसियरी न्यायपालिका। त्यसपछि तल चाहिँ को हुँदो रहेछ? एक्जिक्युटिभ भनेर भन्छ इङ्ग्लिसमा होइन, त्यो चाहिँ कार्यपालिका। त्यहाँदेखि तल को हुन्छ? चार नम्बरमा, चार नम्बर को हुन्छ भन्नु त? मिडिया, सञ्चार, सबै बाहुनको हातमा छ, हाम्रो हातमा छैन, बुझ्नु। माथि सरकार पनि त्यो अब 10-15% बाहुन क्षेत्रीयले सबै अब कब्जा 80-85-90% नै कब्जा गरेर बसेको छ होइन। न्यायपालिकामा 98% बाहुनको कब्जा छ, हामीले न्याय पाउँछौँ? पाउँदैन। र कार्यपालिका पनि त्यस्तै छ, उनीहरूले 80-85 कब्जा गरेर बसिहालेको होइन। तामाङको वडा अध्यक्ष बाहुन बनाएपछि कहाँ हाम्रो हुन्छ त झन्? हो कि होइन भन्नु त? तपाईँहरूको वडामा अस्ति नै भन्नुभएको थियो नि त, वडामा वडा सचिव को हुन्छ अरे? तामाङ छ हो, यहाँ त धेरै त हामी तामाङ होला। यस्तै छ बिमारी, पूर्वमा लिम्बू गाउँमा त्यस्तै भएको छ, उता गएर मगर गाउँमा नै त्यस्तै छ, शेर्पा गाउँमा त्यस्तै छ। हामी सबै कुरामा छैन। मिडिया, नेसनल मिडियाहरू भन्छ, ठुल्ठुलो टिभी च्यानल अखबारहरू छ नि, यो सबै बाहुनको हातमा कब्जा छ। अनि एक गाउँ हाम्रो के अरे मूलवासी मङ्गल तामाङ तामाङनी मारी माग्यो भने हाम्रो कुरा लेख्दैन, डिबीले देखाउँदैन, भन्दैन रेडियोले। एउटा बाहुनको केही भयो भने आम्मामा सबैले भन्छ, ए यस्तो भयो यस्तो यस्तो हो कि होइन? हो, किन सबै उसको हातमा 96% मिडियामा 96% भन्दा ज्यादा बाहुन छ उसको कब्जा। एक दुईवटा समाचार भन्ने हाम्रो राखियो होइन, आम्मा हाम्रो नि रहेछ भन्ने हुन्छ, तर उसलाई जे भन्यो त्यही भन्नुभयो। पिजोडाको सुगा हुन्छ नि होइन,
जसो भन्यो त्यसै भन्नुपर्छ, त्यस्तै बनाएर हामीले राखेको छ। त्यसले गर्दा सत्ता मात्रै परिवर्तन गरेर केही हुँदैन हामीलाई, हामीले बुझ्नु हेर्नुहोस् है। अब हामीले कस्तो बदल्नुपर्छ, हामीले सर्लक्कै होइन उल्टा हुनु पऱ्यो नि, देश हामीले चलाउनु पऱ्यो होइन, उसले चलाएकोमा बस्नु भएन। किन, यो देश मङ्गोलहरूको, यहाँको मूलवासी हामी हो, अनि विश्व कानुनअनुसार मूलवासीले यो देश चलाउनुपर्छ। उनीहरू इन्डियाबाट आएको विदेशीले यो देश चलाउनु पाउँदैन, यो विश्वको कानुनले भन्छ है। हामी तपाईँ हामीले मात्रै भनेको होइन, विश्वको मूलवासी कानुनले भन्छ विदेशीले यसरी पाउँदैन। जस्तै यहाँ घरको धनी त थोरै हुनुहुन्छ, हामी बाहिरको धेरै छौँ अहिले है। तपाईँ हामी सबै मिलेर यो घरको मान्छेलाई चाहिँ कुट्दै कुट्दै लखेटेर खेदाएर यो घर कब्जा गऱ्यो भने न्याय भएको भएन, न्याय हुन्छ घरको मान्छेलाई? यस्तै त भएको छ नि हाम्रो, नि हाम्रो रिन्छेन दोर्जे मार्दै वाइबा राजा मार्दै यहाँ राज्य खोज्ने, अनि नेवारहरूको चाहिँ 20 धारनी 30 धारनी नाक कान काटेर उसको राज्य नेवारको कब्जा, उता रामप्रसाद राई श्रीजङ्गा थेबेल लिम्बू मार्दै उता पूर्वमा राई र लिम्बूको कब्जा होइन, अनि लखन थापा मार्दै उता फेरि मगरको कब्जा, श्रीपति गुरुङहरू मार्यो गुरुङको राज्य कब्जा, यसो गर्दै सबै कब्जा गरेछ उसले। थापा त जसरी तपाईँको कुरा, थापा त बाहुनमा आएन फेरि खतम एकछिन हजुर, यसरी नि मारेर होइन सबै बर्बाद बनाएर के हो हाम्रो लुटेको छ खोसेको छ है, बुझ्नुभयो नि? यस्तो दुःख लाग्दो छ कुरा है। त्यसले गर्दा यो को न्याय भयो त भएन हो। त्यसले गर्दाखेरि अब हामीले बुझ्नु पऱ्यो कि मङ्गोलको सङ्गठनको उद्देश्य भनेको चाहिँ व्यवस्था परिवर्तन गर्ने हो, सत्ता होइन। सत्ता परिवर्तन केही नै हुँदैन। अब फेरि सुन्नुहोस्, फेरि सबैले के भन्छ है, अझ एमएनएको साथी राम्रो भने कसरी हुन्छ, एमाले काङ्ग्रेस माओवादी भन्छ ए त्यो बित्थाको कुरा, यो हेर चुनाव लड्नुपर्छ, चुनाव लडेर पो हामी मन्त्री हुन्छौँ सांसद बन्छौँ अनि परिवर्तन हुन्छ भन्छ होइन, भन्छ नि होइन। हाम्रो तामाङहरू के सांसद मन्त्री भएन, भयो नि, हेर्नु त भयो नि, थुप्रै पार्टीबाट तामाङ तामाङनीहरू सांसद भएको मन्त्री भएको, हिजो अस्ति कानुन मन्त्री नि भएको होइन, शेरबहादुर तामाङ 3 महिना 4 महिना मात्रै मन्त्री हुनु दिन्छ, अनि त पुग्यो भाइ निस्की, ऊ आफ्नो पार्टी होइन बाहुनको पार्टी हो, बुझ्नुभयो? शेरधन राईलाई 3-4 महिना ल्याउँछ होइन 5-6 महिना, अनि लु अब मिति पुग्यो भाइ जा ठाउँमा। हामी मूलवासीलाई त्यस्तो छ अवस्था, हेर्नु देश हामीले चलाउनु पर्ने, तर उसले यति बस त्यहाँदेखि गेट आउट भनेपछि हस् हजुर गोडा लगेपछि भन्छ नि चौधरी थारूले होइन, खुट्टा ढोके हजुर बाजे भन्ने अवस्था भनेपछि हाम्रो चाहिँ के रहेछ, अवस्था गम्भीर छ। त्यसले गर्दा यो व्यवस्था परिवर्तन सबै अङ्ग हामीले त्यो ठ्वास ठ्वास गनाउने खालको पोखरी जमाउने होइन क्या, सबै सफा टक नयाँ बनाउने भनेको यो व्यवस्था चाहिँ 80-20 गरेछु नि, 80% हामी हुनु पऱ्यो, उसले भनेको अनुसार 80, हामीले मान्छे गनेको बेला चाहिँ हाम्रो धेर हुन्छ नि त होइन। किन, अहिले त तामाङले त आफ्नो तामाङ तामाङनीको सङ्ख्या गन्नु पाएको छैन, पाएको छौँ 52 आएर गनिदिन्छ, अनि 10,000 छ भने घटाएर 7,000 लेख्छ, तिमी कहाँ 10,000 छौ, 7,000 राम्रो पुगेको छैन, ए हो र हजुर होला भनेर हामी चाहिँ छौँ सबैलाई देशैभरि। स्थिति गम्भीर छ नि त होइन हाम्रो। त्यसले गर्दा के हो, यो व्यवस्था परिवर्तन गर्न सत्ताले हुँदैन। जस्तै सत्ताको कुरामा हेरौँ है, अब हाम्रो मान्छे सांसद मन्त्री भयो केही भएन होइन, देशैभरिको भनेको छ हाम्रो हिन्दू मूलवासी मङ्गोलहरूलाई, त्यो दलित मधेसी बनाएकोलाई सांसद बनायो मन्त्री बनायो तर त्यो कामै नलाग्ने भुत्ते खुकुरीकै नलाग्ने खालको बनाएर राख्छ है। सत्ता परिवर्तनको कुरामा हेर्नुहोस् है, अब भर्खरको हिजो अस्तिको भर्खर कुरा गरौँ, माओवादीको सबैले थाहा छ होइन, माओवादी कुरा 10 वर्ष लडाइँ गरेर माओवादीमा प्रचण्डहरू चाहिँ शक्तिशाली प्रधानमन्त्री भएर आएको होइन, त्यत्रो 52-52 त कसरी मिलेन भने शक्तिशाली प्रधानमन्त्री माओवादीको पुष्पकमल दाहाललाई सेनाको हेर्नुहोस् कर्मचारी तन्त्रको त्यो कहाँदेखि त्यो जुडिसियरी नै तल्लो तहदेखि उसलाई चाहिँ के हो सेनाको रुक्मान कटवालसँग विवाद गरौँ उसलाई निकाल्यो होइन, उसको सरकार गयो नि होइन, अनि के भयो त सरकार सरकार बनाएर त नहुँदो रहेछ नि त, सत्तामा गएर हुँदो रहेछ त, बाहुनले त गर्नु पाउँदैछैन त्यहाँ, हामीले गर्नु दिन्छ भन्नु त, जसले दिन्छ भन्छ त्यो चाहिँ गलत सिकाउँदैछ हामीलाई। इतिहास हेरौँ न, इतिहासदेखि समीक्षा गर्नुपर्छ हेर्नु है। त्यस पछाडि केपी ओलीले हेर्नु, केपी ओलीले त 2/3 बनायो होइन, केपी ओलीको त 2/3 सरकार थियो शक्तिशाली प्रधानमन्त्री
उसलाई निकालिहाल्यो, कसले निकाल्यो थाहा छ? उसको सरकार त्यो केपिओले निकालेर शेरबहादुर देउपा ल्यायो नि होइन, शेरबहादुरलाई ल्यायो। कसले ल्यायो भन्दा न्यायपालिका, सुप्रिम कोर्टको छ नि सर्वोच्च अदालतको न्यायाधीशले के गर्यो, ल यो परामादेश लागु भयो होइन, यो चाहिँ भगवान्को हुकुम जतिको लागु भयो, तिमी ओली निस्क शेरबहादुर आऊ। खोइ त अनि भोट जितेको त्यत्रो बाहुनको त केही नचल्दो रहेछ, हामीले अब चल्छ होला हाम्रो विचार गर्नु त, चलाउनको लागि के गर्नुपर्छ भन्ने कुरा। अँ त्यसको लागि चाहिँ व्यवस्था फेर्नुपर्छ, व्यवस्था व्यवस्था भनेको माथि सत्ता सरकारमा नि भएको छैन। तपाईँले जुन सुन्नु भने होइन होइन होइन, सत्ता मात्रै परिवर्तन भएन, सत्ता चाहिँ बदल्दा चाहिँ राजतन्त्र उल्टाकै हो, प्रजातन्त्र सुन्नु न, व्यवस्था भनेको मैले के भने, व्यवस्था भनेको चारवटा अङ्ग चेन्ज हुनु पर्यो नि। तपाईँले खालि सत्ताको कुरा गर्नुभयो, त्यो 52 व्यवस्थामा खालि सरकारको नाम मात्रै चेन्ज, जेठा 52 काङ्ग्रेस आयो सरकार चेन्ज भनिदियो होइन, अर्को त्यही त सुन्नु न, त्यही त त्यही कुरा सुन्नु न, हेर्नु सत्ता परिवर्तन भएको छ अहिलेसम्म बुझ्नुभयो, चाहे राणाको शासन 52 व्यवस्था हो होइन, चाहे शाहको शासन 52 व्यवस्था हो, सत्ता पञ्चेको सत्ता 52 व्यवस्था, काङ्ग्रेसको सत्ता 52 व्यवस्था, एमाले माओवादीको सत्ता 52 व्यवस्था हो, हाम्रो व्यवस्था होइन, सत्ता मात्रै परिवर्तन, व्यवस्था एकपल्ट चेन्ज भएको छ नेपालको इतिहासमा। त्यो चाहिँ 1569 जसरी लिकलिगकोटमा हाम्रो राजालाई मार्यो नि, मूलवासी मङ्गलको हातदेखि व्यवस्था 52 हातमा गयो, बुझ्नुभयो, त्यहाँदेखि 52 व्यवस्था चल्छ, त्यो सत्ता परिवर्तन त हाम्रो मान्छे बनाइहाल्छ नि त सत्तामा। त्यही मैले अघि भने नि, हाम्रो मान्छे सांसद बनायो, मन्त्री बनाएन, हिजो अस्ति माओवादीको अब हेर्नु उपराष्ट्रपतिको मगरको छोरा होइन, अनि तपाईँ गृहमन्त्रीको रामबहादुर थापा बादल होइन, मगरको छोरा बनायो त हाम्रो मान्छे, केही भयो भएन, त्यो चाहिँ सबै हामीलाई अन्धाभक्त बनाएर राखेको मात्रै, सत्ता परिवर्तनले केही हुँदैन, व्यवस्था फेर्नुपर्छ। फेरि अब सुन्नु, फेरि किन यस्तो भन्नु होला भने, जुन देशमा व्यवस्था किन बदल्ने भन्दा, नेपालको परिवेश अरूको देशसँग मिल्दैन नि त है, किन भन्दा यहाँ चाहिँ युरोपदेखि आएर अर्काले चाहिँ यहाँ शासन गर्दैछ होइन, मूलवासी मङ्गोलले शासक बनेर काम गर्नुपर्ने, तर युरोपदेखि आएर विदेशीले चलाएको छ नि त, विदेशीले चलाउनै पाउँदैन, अनि व्यवस्था बदल्दा चाहिँ मूलवासीले चलाउँछ, मूलवासी मङ्गोलले देश चलाउनुपर्छ, हामीले भनेकोमा उनीहरू बस्नु पऱ्यो होइन, हामीले भनेकोमा बस्नु पऱ्यो, घर मालिकले जे भन्छ भाडावालाले त्यसमा बस्नुपर्छ होइन, त्यसले गर्दा यहाँ सत्ता परिवर्तन गर्नु हुँदैन। मैले अहिले नै उदाहरण दिँदैछु, 52 त सरकार चेन्ज गर्दा सत्ता चेन्ज गर्न केही नहुँदो रहेछ, हामीले गर्दा त हुँदै हुँदैन झन्, बुझ्नुभयो, यस्तो चिज छ। अहिले तपाईँले अघि भन्नु वडा सचिव हाम्रो मान्छे छैन होइन, अनि तपाईँहरूको कुन जिल्ला रह्यो, महोत्तरी जिल्लाको सिडिओ को छ भन्नु त, तामाङ छ, थारू छ, डिएसपी को छ भन्नु त, डिएसपी तामाङ छ, मगर छ, थारू, न्यायाधीश कुरै नगरौँ, न्यायाधीश त न्यायपालिका ज्युडिसियरीमा त 98% 52 कब्जा गरेको छ, अब यो तल कार्यपालिकामा त हाम्रो मान्छे छैन, अनि न्यायपालिका हुँदैन, मेन न्यायपालिकाले गर्छ, अनि संविधान के अरे सत्ता परिवर्तन हुँदा जस्तो जे जे थियो त्यसै राखेर जानुपर्छ, चेन्ज गर्नु पाइँदैन, व्यवस्था बदल्दा सुरुमै मूलवासीले मङ्गोलहरूले संविधान लेख्छौँ, संविधान संशोधन होइन पुनर्लेखन, हामीले लेख्ने हो, हाम्रो घरमा हामीले गर्नु परेन, मूलवासी मङ्गलको देशमा हामीले लेखेको चाहिँ कानुन चल्नु पर्यो, तब त हुन्छ, नभए त उसले त कानुन त सबै हाम्रो विरुद्धमा लेखिदिएछ। 16 नम्बर गाउँमा केही कुराहरूमा पनि हामीमा चाहिँ कमी छौँ, यी कुराहरू प्रष्ट पारिदिनुहुन्छ कि हजुरहरूले भन्ने कुरा मेरो, जस्तै अहिले मङ्गोल डिजिजी भन्नुभयो, अनि एमएनओ डिजिजी मङ्गोल डिजिजी एमएनओ के पनि भनिरहेको छ, फेरि पनि भनिन्छ, एमएनओको कुरालाई लिने हो कि एमएनओलाई मात्र,
यो अस्ति पनि यहाँ क्लियर अस्ति पनि यो कुरा क्लियर गरेछौँ यहाँ होइन, फेरि त्यो जाँदा त फेरि अरू ऊमा पुग्छौँ अगाडि हामी। अहिले हामी अहिले अर्को स्टेपमा हामी कुरा गरेको आज चाहिँ होइन लाइन लाइन बिग्रिन्छ नि त है। त्यसमाथि अर्को कुरा हाम्रो एकतिर भाले भनेको छ, अर्कोतिर कलम र खुकुरी राखेको छ। अब हामी कुनलाई चाहिँ मान्यता दिने हो? अब हामी एमएनओ डिजिजी भन्ने कि एमएनओ क्रान्तिकारी भन्ने कि एमएनओ मात्रै भन्ने? त्यही अब हेर्नु, मङ्गलको मङ्गलको जुन हाम्रो सिद्धान्त दर्शन के रहेछ, व्यवस्था बदल्ने, व्यवस्था बदल्ने, सत्ता कब्जा गर्ने, त्यही त हो। सत्ता मात्रै होइन, सत्ता मात्रै होइन, सत्ता मात्रै होइन, सत्ता दिए नि के हुँदैन नि त? सत्ता दिए नि, सत्ता दिए पनि राज्य भएर सुन्नु न, देश त्यतिकै चल्छ। मैले भनेको कुरा त सोचेर देश त्यतिकै चल्छ, तर मूलवासीले आफ्नो आफ्नो प्यान जित्नु पर्यो। अनि फेरि एमएनओ केमा पनि शक्ति चामलिङ राई अगाडि आइरहेको छ। अब कसलाई लिने हो हामीले, तपाईँको कुरातिर तपाईँपट्टि लाग्ने हो कि शक्ति चामलिङ राईले गरेको कुराको पछि लाग्ने? तपाईँलाई तपाईँहरूलाई सत्ता मात्रै परिवर्तन गर्नु छ कि सबै बदलियोस् भन्नुहुन्छ? अब हुन त अब यो माओवादीले पनि हिजोको दिनमा चाहिँ सत्ता नै बदल्ने, हामी चाहिँ बदलियो त, उसकै सरकार छ त अहिले, हामी हिँडिरहेको हो, उसकै सरकार छ नि त, उसैको सरकार, उसैको छ, भयो लागि धेरै नै, प्राप्तिको लागि धेरै नै सङ्घर्ष भयो, जङ्गल छिर्नु पर्यो, मान्छे मार्नु पर्यो, रगतको खोला नबगेसम्म अहिलेसम्म व्यवस्था परिवर्तन अहिलेसम्म भएको छैन। यसमा चाहिँ के हुने हो, कसरी जाने हो अगाडि भन्ने प्रश्न हुन्छ। ठिक छ, त्यसको त व्यवस्था बदल्नुको लागि र हेर्नु, व्यवस्था बदल्नुको सबैभन्दा सङ्गठित शक्ति, सङ्गठित शक्तिमा तपाईँहरू आफैको यतापट्टि एउटा शक्ति आइरहेको छ, उतापट्टि अर्को शक्ति आइरहेको छ, दुवै शक्तिमा चाहिँ आपसमा मेल छैन भने अब कुनलाई चाहिँ हामीले लिने? शक्तिको कुरा छोड्नु न, त्यही त तपाईँ नै, तपाईँलाई सत्ता मात्रै चाहियो भने सत्ता परिवर्तन गर्नेतिर लाग्नु, पुरै परिवर्तन नयाँ बनाउनु पर्छ भने त्यता लाग्नु होइन। तपाईँको खुसी हो नि त व्यक्तिगत, तपाईँको लोकतन्त्रमा तपाईँलाई हामीले कर गर्न सक्दैनौँ नि त, तपाईँको इच्छा, त्यही त एउटा चाहिँ अहिलेसम्म जुन परिवर्तन भइरहेछ होइन, त्यस्तै मात्रै परिवर्तन, खालि सरकार चलाउँ, सत्ता परिवर्तन भइगयो भन्ने छ। तर हामीले भनेछौँ, गोपाल गुरुङले भन्नुभएको चाहिँ त्यस्तो परिवर्तन होइन है, हाम्रो भन्नुभएको छ गोपाल गुरुङले। अनि गोपाल गुरुङले के सिकाउनु भएको छ, हाम्रो परिवर्तन भनेको राणाको हातदेखि शाहको हातमा सत्ता आउनु जस्तो होइन, राणा र शाहकोदेखि फेरि पञ्चे हुनु, पञ्चेदेखि काङ्ग्रेस कम्युनिस्ट हुनु जस्तो होइन है हाम्रो परिवर्तन। हाम्रो परिवर्तन सर्लक्कै नयाँ हाम्रो हातमा आउने, ताला चाबी डाडु पनि हाम्रो हातमा आउने, कानुन हामीले लेखेर जाने, सबै कुरा नयाँ। कुन चाहियो, कुन मात्रै चाहियो तपाईँहरूलाई, यसरी जानु पऱ्यो के, सबै नयाँ बदल्ने वा व्यवस्था परिवर्तन गर्नुपर्छ भन्नेतिर जानु पऱ्यो होइन। सत्ताले पुगिहाल्छ भने त्यता जानु पर्यो, सत्ता त परिवर्तन भइहाल्छ पटक पटक। तपाईँहरू उच्च पदमा बसेर जुन कार्य गरिरहनु भएको छ, अभियन्ता भएर हिँडिराख्नु भएको छ, तपाईँहरूमै मेलमिलाप नभएपछि, तपाईँहरूमै मेलमिलाप छैन, तपाईँहरू भन्नुहुन्छ हामी यो छुट्टै छ, राईको छुट्टै छ, अब यो एमएलओ के भन्नुहुन्छ, हामी यस्तो गर्छौँ, तपाईँहरू भन्नुहुन्छ हामी यस्तो गर्छौँ, तपाईँहरू दुवैजनाको उद्देश्य एउटै हुनु पर्यो, हामी जस्तो सर्वसाधारण एउटा जनता साथ तपाईँहरूले पाउनको लागि, तपाईँ आउनुहुन्छ एउटा भन्नुहुन्छ, अनि अन्यलमा तपाईँहरूले जति पनि सिकाउनु भयो, जति पनि भोलिको दिनमा हामीले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर जति पनि तपाईँहरूले भन्नुभयो, यो अमूल्य समय खर्च गर्नुभयो, यो त पानीमै गयो नि त फेरि। त्यही त मैले भने नि, डाक्टर गोपाल गुरुङले भन्नु बाटो कुन हो रहेछ, व्यवस्था परिवर्तन गरेर जाने है, होइन अब गोपाल गुरुङले डाक्टर गोपाल गुरुङले भन्नुभएको बाटो जानु पर्यो नि त हामी त। एउटा प्रश्न देऊ न, सुन्नु न है, हामीले डाक्टर गोपाल गुरुङले भन्नुभएको बाटोमा हिँड्नु पर्यो होइन, व्यवस्था बदलेर जानु पर्यो। अब फेरि बिचमा बाटे भएर अर्कै निस्क्यो भने त निस्किनु पाउँछ नि त, हुनु दिनु न। तर त तपाईँको विचार हो, यो चाहिँ व्यक्तिमा होइन, त्यो व्यक्तिले केलाई मान्ने छ, सत्ता परिवर्तन गर्छु भनेर जानेमा जाने कि, त्यो त खुसी हो।
समय लाग्छ, यसको लागि समय लाग्छ होइन। अब त्यो सत्ता मात्रै चेन्ज गर्छु भन्ने मान्छेहरू के हुन्छ, चेन्ज गरेर केही हुँदैन, गर्नु पनि सक्दैन र सबै लास्टमा आएर व्यवस्था बदलेर जानुपर्छ भन्नेमा एकमत हुनुपर्छ। यो अहिले तपाईँले भनेर मैले भनेर पनि हुँदैन एकता के, बुझ्नु भएन? कसरी हुँदैन? यो त विशाल हो व्यवस्था चेन्ज भनेको त, 500 वर्ष अगाडि मात्रै चेन्ज भएको छ एकपल्ट होइन व्यवस्था त। अब व्यवस्था बदलिँदा चाहिँ हामी शासक मालिक बन्यो, त्यो त सजिलो त छैन नि त, बोलेको चाहिँ सजिलो त हुँदैन नि त। 25-30 वटा अब त्यही भएर अब जसरी हामीले अहिले अभियान गर्दैछौँ, तपाईँहरूले कति अभियान गर्दै हुन्छ यहाँ जिल्लामा, कति ठाउँ जानुभयो कार्यक्रम गर्नु जानु, को कसलाई सम्झाउनु भयो, कति सदस्य बनाउनु भयो, होइन सबले गर्नुपर्छ नि त, यो व्यक्ति होइन एउटा व्यक्तिको काम होइन यो, बुझ्नुभयो? सबैले गर्नु पर्यो के। यो के रहेछ, यो 80% होइन, 80% लागि भनेछौ नि एउटा व्यक्तिलाई, होइन त्यसले गर्दा सबैले गर्नु पर्यो नि, साझा मुद्दा हो नि त यो, परिवर्तन सबैलाई चाहियो, चाहियो नि। अब 80% भनेपछि पूर्वदेखि पश्चिम उत्तरदेखि दक्षिण सबले बुझेर यसरी जानुपर्छ भनेर काम गर्नुपर्ने हुन्छ है। र भोलि पर्सि के हो, परिवर्तन गर्दै सबै एक भएर जान्छ, त्यो त है मैले भन्न खोजेको चाहिँ। तपाईँहरूको कुरा सुन्ने बेलामा ए तपाईँहरूले भनेको कुरा सही जस्तो लाग्ने, हामी जनता भेड हो, एमएनओकेको आएर चाहिँ भन्ने बेलामा ओहो एमएनओकेले भनेको कुरा सही हो, हामी नै भेड हो, हेर्नुहोस् है। यदि डिजिजीबाट के गर्ने हो कस्तो गर्ने हो भन्दा छुटिएर एमएनओके हुनै पर्ने थिएन, केही कारणहरू त तपाईँहरूलाई होला नि, हामीलाई त थाहा नभएको हो के कारणले गर्दा उनीहरू छुटिएको हो, यो कुरा अस्ति हामीले क्लियर गरेको थियौँ। सङ्गठन बेग्ला बेग्लै भइरहेको छ, र डिजिजीको एमएनओके एमएनओकेमा चाहिँ प्रवेश गर्ने अनि फेरि एमएनओकेको डिजिजीमा प्रवेश गर्ने, यो के भइरहेको छ तपाईँहरूको? पहिला सुरुमा तपाईँहरू आफैले पार्टी क्लियर गर्नु, हामी कतातिर चाहिँ लाग्ने, मानौ एमएनओके चाहिँ यहाँ चुनाव लड्दैछ, भोलिको दिनको कुरा मैले गर्नुपर्दा एमएनओके आएर यहाँ चुनाव लड्दैछ, यदि भोलिको दिनमा चाहिँ चुनाव लड्नको लागि चाहिँ यदि पाइयो भने फेरि डिजिजी पनि यहीँबाट भयो भने कसलाई चाहिँ भोट हाल्ने, कसलाई चाहिँ अगाडि बढाउने, दुवै मूलवासी भनेर आएको हुन्छ, बुढापाकाले चाहिँ जुन जोगी आए पनि कानै चिर्ने होइन, चा कानै चिरेको झोला नै भिरेको जस्तो पो हुने हो कि भन्ने कुरा चाहिँ यो छ। ठिक छ, यो अब ग्रास लेभलमा भइहाल्छ होइन, मैले भने नि अब एउटै मात्रै हाम्रो बाटोकै रहेछ व्यवस्था बदल्ने, डक्टर गोपाल गुरुङले व्यवस्था बदलेर जाने भन्नुभएको छ। अब हामी डक्टर गोपाल गुरुङ जस्तो बाठो भएर होइन, सत्ता मात्रै चेन्ज गर्ने भने अन्त फटाओ नि त, गोपाल गुरुङले भनेको बाटोमा हिँड्ने कि नहोइन, हामी डक्टर गोपाल गुरुङले भन्नु बाटोमा हिँड्नु परेन, राणाको काङ्ग्रेस कम्युनिस्ट पञ्चेको जस्तो चेन्ज होइन हाम्रो, सर्लक्कै व्यवस्था फेरेर जाने, मालिक र शासक तब हुन्छ होइन। अब फेरि सत्तै चेन्ज गर्ने भने एमएनओ आएर क्रान्तिकारी जोसुकै आओस्, उसले त गलत भनेछ, फेरि गोपाल गुरुङले के सिकाउनु भएको छ, यो बाटोमा जानुपर्छ हामी, त्यो मानेन फेरि बाहुनवादी हिन्दूवादी त्यो के अरे एमाले काठमा जाँदा नि हुन्छ। अब एमएनओ र एमएनओ डिजिज किन भएछ भन्ने कुरा तपाईँहरूलाई थाहै छ होइन, त्यो दुई तिनवटा सैद्धान्तिक मतभेद छ, त्यसको कारण हो, अस्ति पनि भनेछु तपाईँहरूलाई थाहा पनि छ होइन, सबैले बुझ्नु नि भएको छ है। अब अहिले चाहिँ हामी के भन्नु आउँछ, खास चाहिँ के हो त, किन चाहिँ हाम्रो मङ्गलको राजनीति किन हो भन्ने कुरा यहाँ हो क्या, स्पष्ट हाम्रो चाहिँ उद्देश्यकै रहेछ व्यवस्था परिवर्तन गरेर जाने, सत्ता होइन, सत्तामा हामी गए पनि मन्त्री सरकार सांसद बन्ने केही हुँदैन, मैले भनिसकेँ है, सत्ता चेन्ज गर्ने होइन, व्यवस्था फेरेर जाने हो, व्यवस्था बदल्नुको लागि चाहिँ चुनावले हुँदैन, चुनावले हुँदैन, यहाँ चाहिँ एउटा ठुलो राष्ट्रव्यापी के गर्नु पर्यो, आन्दोलन क्रान्ति गर्नुपर्ने है, कि हाम्रो सरकार पनि के हुँदैन नि त। त्यसैमा मैले भन्न खोजेको, क्रान्तिकारी भन्छ हामी क्रान्ति गर्ने हो,
क्रान्ति सम्भव छैन अब फेरि यतापट्टिबाट आउँछ अब क्रान्ति गर उसको उद्देश्य के हो सोध्नुभयो के हो तपाईँहरूको क्रान्तिको उद्देश्य चाहिँ के हो सोध्नुभयो हामी मूलवासी मङ्गोल जसरी भए पनि हामीले चलाउनु पर्यो देश हामी यो देशको चाहिँ मूलवासी हौँ बाहिरबाट आएका यी रैथानेहरूले चाहिँ कब्जा गरेर बसेका हुन् हिजोको दिनमा अझ पनि प्रमाणित भइसकेको छ देश विदेश विश्वव्यापी नै सबैलाई थाहा छ हामी यसरी चुप बस्न हुँदैन क्रान्तिबाट अगाडि गएर चाहिँ व्यवस्था देश परिवर्तन गर्ने व्यवस्था सत्ता परिवर्तन गर्ने हो भन्ने उनीहरूको कुरा सुनेको सत्ता होइन व्यवस्था हामी सत्ता मात्रै चेन्ज गर्ने भए त एमालेमा जाँदा भइगयो त एमालेमा जाँदा सत्ता चेन्ज भइगयो त माओवादीको सत्ता चेन्ज भयो त हाम्रो काम भयो भएन जसले मङ्गलको नाममा सत्ता मात्रै चेन्ज गर्छु भन्छ त्यो चाहिँ गलत बुझ्नुभयो नि त्यो त सत्ता त चेन्ज भइहाल्छ अहिले माओवादीको सत्ता छ छ हाम्रो खोइ त अनि हाम्रो किन सिडिओ भन्दैन त डिएसपी सुन्नु अब यही त नबुझेको तपाईँहरूले यहाँ चाहिँ त्यही कारणले समानुपाती समावेशी हुँदैन मङ्गोलले एउटा के इन्डिजिनियस राइट मूलवासी अधिकार लाग्छ त्यतिखेर के हुन्छ आरक्षण सिस्टम भन्छ इङ्ग्लिसमा रिप्रेजेन्टेसन भन्छ रिप्रेजेन्टेटिभ त्यो कसरी हुन्छ 80-20 कुरा छ नि यो लागु हुन्छ अनि कसरी हुँदैन हाम्रो मान्छे भइहाल्छ नि अहिले पो बाहुनहरूले हामीलाई लात हान्नुको लागि ओइ बिएममा पढेर आइज त्यो महाभारतमा फलनाले के गर्थे भनेर अब लिन्छ फेल गराउनुलाई तर हामी आउँदा त हाम्रो मान्छे त अब वान टाइम त 80% हामी पुर्याउँछौँ नि होइन 80 या 85% छौँ हामीको जति छौँ यसरी आरक्षणमा हामीले मिलाएर लाने त्यो कसले अहिले तपाईँले भन्नुभयो नि पढे लेखे भए पो त्यो चाहिँ बाहुनले भनेको नि कुरा मङ्गलको कुरा होइन बाहुनले भन्छ अनि हामीले भनिदिन्छौँ बाहुनलाई सघाउनु हुँदैन कि हामीले होइन बाहुनलाई सघाउनु हुँदैन हामीले बाहुनहरू त नि ऊ त्यहाँ बिहारदेखि सर्टिफिकेट लिएर नि हुन्छ उसको त दाजुभाइ सबै आफ्नो छ होइन हाम्रो हुन्छ हुँदैन हामी त अब यहाँ लेखेर पास गरेर गर्यो नि त्यो हुने बेला नि के हुन्छ सोध्ने बेलामा मङ्गलको छोरालाई महाभारतको कहाँको लु गायत्री मन्त्रको फलना भन् भन्छ हाम्रो जान्दछ जान्दैन फेल गराउनु छ नि फेल गराउनु छ नि हो नि यो कुरा बुझ्नु पर्यो है बुझ्नु पर्यो यो ल डाक्टर गोपाल गुरुङको डाक्टर गोपाल गुरुङको बाटोमा जाने भए चाहिँ व्यवस्था परिवर्तन गरेर जानुपर्छ अनि त्यो बाटो नमान्ने भए चाहिँ फेरि जेसुकै बनाओस् मङ्गलको नाममा उसले चाहिँ फेरि सत्ता मात्रै चेन्ज गरौँ भन्छ त्यो चाहिँ काङ्ग्रेस काङ्ग्रेस एमाले जस्तै चेन्ज हुन्छ दर्शनमा चाहिँ हिँडेको होइन अब हिँड्यो भने त व्यवस्था बदल्छु भन्छ नि त उसले ऊ चाहिँ सत्ता मात्रै चेन्ज गर्ने भयो सत्ता मात्रै चेन्ज गर्यो भने चाहिँ कानुन लेख्नु पऱ्यो भने एमएनओले कानुन फेर्नुपर्छ भन्दैन यो कानुन ठिक छ भने छ एमएनओ हालेकोले के भन्नुहुन्छ साथीले यो कानुन ठिक छ यो लोकतान्त्रिक यो संविधान हो भने कुरा गर्दाखेरि पनि जाति विशेषमा एमएनओबाट चाहिँ हामी जो मङ्गोल मात्रै यहाँ सङ्गठित भएर हामी जाने हो भन्ने छ भन्ने कुरा मैले सुनेको फेरि डिजिजीबाट चाहिँ होइन हामीले भयभरको जति पनि छन् सबैलाई चाहिँ लिएर चाहिँ जानुपर्छ भन्ने कुराहरूले अब यो के कसो हो एमएनओ डिजिजी होइन एमएनओलाई त्यसो भन्नुभयो साथीहरूले होइन एमएनओको साथीले चाहिँ अब बाहुन छेत्री पनि मिलाएर लानुपर्छ यो संविधान ठिक छ भन्नुहुन्छ है त्यसको लागि यो बुक किताब पनि छ प्रमाण अस्ति पनि यहाँ देखाएको छौँ तपाईँ आउनु भएको थिएन कि होइन उहाँ थिनु थिएन तपाईँ नआउनु भएर बुझ्नु भएन एमएनओले के भन्छ भाले लिने साथीहरूले होइन बाहुन छेत्री नै यो देशको 20% मिसाएर लानुपर्छ समानुपातिकमा बाहुनले जे भन्छ त्यो मानु भन्छ निर्वाचन आयोगले के भन्छ 31.2% बाहुन छेत्री तिम्रो समानुपातिकमा मिसा भन्छ त्यसो भने त अनि किन जासुस लाउनु शत्रु त्यो लाएपछि खत्तम हुँदैन त्यसो भए त एमालेमा जाँदै भयो नि काङ्ग्रेस माओवादी होइन थुप्रो छानी छानी बाहुनहरू छ त होइन अनि यो किताबमा यो चाहिँ 74 है यो 74 सालको किताबमा नि छ 222 नम्बर पेजमा कि यहाँ को कोलाई बाहुन छेत्री सांसद बनाएको रहेछ एमएनओले भालेले अनि को कोलाई आदिवासी जनजाति दलित मधिसे बनाएछ सबै लिखित छ फोटो खिचेर राख्नु होला प्रमाणको लागि अस्ति साथीहरूले फोटो खिच्नु भएको छ होइन फोटो खिच्नु भएको छ यो प्रमाण हो हामीले बनाएको होइन नि फेरि नेपाल सरकार निकालेको
डड्डामा अस्ति 79 हो 2079 झन् थुप्रै मान्छेलाई आदिवासी जनजाति दलित मधेसी खस बाहुन छेत्री सामसदमा भिडाएको छ एमएनओदेखि। अनि यहाँ गाउँमा आएर चाहिँ हामी त मङ्गल मात्रै प्योर भन्ने, अनि यहाँ सांसद लडाउँदा चाहिँ बाहुन छेत्रीहरू आदिवासी जनजाति, सही कि गलत? अब यहाँ चाहिँ हामी मूलवासी हो है, हामी मूलवासी भन्ने, अनि यहाँ सत्तामा भत्ता पड्काउनलाई सांसद चाहिँ आदिवासी जनजाति हुने, गलत कि सही हो? प्रमाणले भन्छ है। अनि त्यही कारण यो हुनुहुँदैन, बाहुन छेत्री मिसाउने काम आदिवासी जनजाति हुनुहुँदैन। हामी त मूलवासी भनिरहेछौँ त होइन, मूलवासी भएर लड्नुपर्छ। गोपाल गुरुङले कहिले आदिवासी जनजाति हो भन्नै भएको होइन, अनि हामी मूलवासी भएर जानुपर्छ भन्ने चाहिँ एमएनओ डिजिजी भएको। एमएनओ डिजीले के भनेको, बाहुन छेत्री मिसाउने काम गर्नुहुँदैन, यस्तो गलत काम, आदिवासी जनजाति हुनुहुँदैन। यो गोपाल गुरुङको टाइममा पनि बाहुन लेखेको संविधान विरोध गरेर आएको, विरोध गरेरै जानुपर्छ, यो संविधान ठिक छैन भनेर एमएनओ डिजिजी भएको। एमएनओले के भन्नुहुन्छ, होइन यो बाहुन लेखेको भए नि संविधान ठिक छ, लोकतान्त्रिकै छ, अहिलेको जमानामा मानव अधिकार चाहिन्छ, ठिकै छ भन्छ। त्यसो त किन परिवर्तन, एमएनओ किन भन्नु, मङ्गल किन भन्नु, ठिकै रहेछ त सबै होइन। काङ्ग्रेस एमाले माओवादी राप्रभ हुँदा नि भइगयो, सबै कुरा ठिक छ भने, केही ठिक छैन। त्यसले गर्दा चाहिँ एमएनओ डिजिजी भएको, त्यसले गर्दा डक्टर गोपाल गुरुङले मङ्गल सङ्गठन बनाउनु, किन केही ठिक छैन हाम्रो विरुद्धमा चाहिँ होइन। इतिहास गलत पढाएको छ, नुवाकोटमा चाहिँ फलना तामाङ राजा थियो, यसलाई यसरी हामीले मारेको भनेर लेखेको छ इतिहास छ, छैन नि त होइन, छ। अनि इतिहास त गलत रहेछ नि त, गलत रहेछ नि त। अनि रिन्छेन दर्जे र वाइबा राजालाई यसरी मारेको अनि हामीले कब्जा गऱ्यो भनेर लेखेछ, छैन नि त। सब इतिहासै गलत छ, इतिहासै पुनर्लेखन हुनुपर्छ होइन। इतिहास पुनर्लेखन संविधान मात्रै होइन, जबसम्म हामीले संविधान लेख्दैनौँ तबसम्म हाम्रो हक अधिकार आउँदैन यहाँ, किन विदेशीले देश चलाएको छ, बुझ्नुभयो? त्यसले गर्दा व्यवस्था बदल्ने भन्ने कुरा यो हो। सत्ता चेन्ज गर्ने जसले भने त्यो हुँदैन, एमएनओ क्रान्तिकारी भनोस् कि एमएनओ भालेको आओस् कि, उनीहरूले खालि सत्ता भनेको छ, सत्ता परिवर्तन। त्यो त बाहुनले थुप्रै सत्ता परिवर्तन गरेको छ, पटक पटक गरेको छ, तर सबै व्यवस्था बाहुनको हातमा छ। वडा सचिवदेखि मन्त्रालयको सचिव बाहुन है, अनि एउटा पुलिसको इन्सपेक्टरदेखि सबै बाहुन। हाम्रो त यसो त्यो काहीँ काहीँ चामलको बोरामा दुई चारवटा बिहा हुन्छ नि, त्यस्तो मात्रै छ, त्यो बोल्नु नि पाउँदैन हो, पाउँछ पाउँदैन नि त, यस्तो स्थिति छ। अनि हामी मागी खाने होइन क्या, आफ्नो माटो आफ्नो देशमा दिएर खानुपर्ने हुन्छ। आज हाम्रो देशमा के छ भन्नु त, हामीले भन्दैछ हामी यो देशको मूलवासी मङ्गल हो, देश हाम्रो रहेछ नि त होइन। यो जग्गाको लालपुर त कसले लेख्छ, मङ्गलले लेख्छ कि उसले लेख्छ, उसले लेख्छ होइन। ए भोटे भोटे यिनीहरू जनजातिहरू मतवालीहरू होइन, तिम्रो जग्गा यति छैन भनेर उसले लेख्दैछ होइन, यस्तो स्थिति छ। नागरिकता हामीलाई दिँदैछ उसले होइन, उसले नागरिकता दिन्छ होइन, हामीले दिनुपर्ने होइन, हामीले दिनुपर्ने नि त मूलवासीले होइन। विदेशबाट आउनेलाई त हामीले दिनुपर्छ, हेर्नु हामीले कोही तिनीहरूसँग लडाइँ खेल्नु भनेको त होइन, काट्नु कुट्नु अब यस्तो मार्ने कुरा होइन, तर साँचो अर्थमा डक्टर गोपाल गुरुङले बनाउनुको मङ्गलको दर्शन राजनीति छ, यसले चाहिँ हामीलाई मालिक शासक बनाउनुको लागि, उसको लिनुको लागि, हामी शासित बन्नको भोटर मात्रै बन्नको लागि होइन कि, त्यसको लागि के रहेछ राजनीति उद्देश्य, व्यवस्था बदल्नुपर्छ, व्यवस्था परिवर्तन गरेर जाने, यसको के हाँगर रहेछ मैले त्यो पनि भनिदिएँ तपाईँहरूलाई है, यो चिज छ। त्यहाँ सबै कसरी मिल्दो रहेछ अरे, त्यहाँ चाहिँ आरक्षण दिएर हामी 80% कि कति छ, हामीले गर्नुपर्छ, हाम्रो जनसङ्ख्या हामीले लेख्ने हो के, उसले लेखेको हुँदैन। त्यो चाहिँ कसरी हुन्छ भन्दा चाहिँ यो व्यवस्था बदल्ने कुरामा संविधान पुनर्लेखन भइसकेपछि हामीले लेखेपछि के हुन्छ, डिएनए बा सेन्सेसहरू है, जातिवादीको आधारमा होइन, हामीले जात जाति मान्छौँ, मान्दैन हामी, हिन्दूवादी बाहुनवादी मान्दैनौँ हामी। त्यसले के गर्छ, हामीले गर्ने भनेको चाहिँ डिएनएको आधारमा जनसङ्ख्या निकाल्ने हो, हामी फलना जात यो जाति जान्दैनौँ होइन, हामी उच्च निच जात जाति छुवाछुत हामी मान्दैनौँ। नारा छ नि त डक्टर गोपाल गुरुङले भन्नुभएको, के बनाउनु भएको छ, हिन्दू चाड मान्दैनौँ, जात जाति भन्दैनौँ होइन, भन्दैनौँ। यो चाहिँ मङ्गल भर्सेस आर्यनमा पुग्छ, हेर्नु सुन्नु है, मङ्गल भर्सेस आर्यनमा यो कुरा जान्छ, जब चाहिँ यो व्यवस्था बदल्ने कुरा मात्रै जान्छ है।
सत्ता परिवर्तन गर्ने कुरामा चाहिँ जात जाति नै मान्नुपर्छ फेरि। अनि फेरि अर्को कुरा जुन अहिले चलिरहेको जनजाति कोटामा यतिजना टिचरको आवश्यकता, भ्याकेन्सी निकाल्ने बेलामा पुलिस प्रशासनमा पनि जनजाति कोटामा आदिवासी जनजाति दलित भनेर कोटा निकालिरहेको छ, उनीहरूले आओस् नआओस् भनिरहेको छ, लगेको नबसेर पाइन्छ त सकिन्छ त, हामी आफैमा कमजोर छौँ। त्यही भएर यो दासत्वको त्यो के अरे दासत्वको त्यो भिग्देको खानुभन्दा यो मुक्तिको लडाइँ लड्नुपर्छ भनेर यो अभियान हो नि त। अगाडि आओस् भनेर कोटा त राखिदिएको छ त, जति छ त्यो कोटा आफ्नो ठाउँमा छ, बाँकी रहेको पनि आऊ नआऊ तिमीहरूलाई छ, अझै पनि छ बाँकी भनेर राखेको छ, त्यसमा पनि हामी पछि नै छौँ, हरेक कुरामा हामी पछि छौँ, व्यवस्थै परिवर्तन गर्नु पर्छ हामीले भनेर अगाडि बढिरहेको छौँ। यसरी बोलीको आधारले मात्रै के व्यवस्था परिवर्तन गर्न सम्भव छ? पहिले बोली, त्यहाँदेखि सङ्गठन, त्यो सङ्गठन शक्तिले यो बदल्छ। सङ्गठनको कुरा गर्दा पनि हामी अन्यलमा छौँ, कुन सङ्गठनलाई चाहिँ हामी मान्ने? सत्ता परिवर्तन गर्नुहुन्छ त्यो सङ्गठनलाई मान्ने, हामीलाई सत्ता भनेको व्यवस्था बदल्न जान्छ त्यो सङ्गठनलाई मान्ने, यो सम्बन्धी जानकारी छैन हैन। व्यवस्था भनेको के, सत्ता भनेको के, त्यही हामीले के हुन्छ राज्य सत्ता भनेको, राज्य भनेपछि त आफ्नो देशै भयो, यहाँ चाहिँ पुगिसकेपछि चाहिँ केही हुन्छ कि के हो भने एउटा आशा मात्रै हो यो, होइन न हुन्छ कि गरौँ न त भन्नेतिर हो। अब यतापट्टिलाई साथ दिने ठेल्ने कि अगाडि बढाउने कि अर्कोलाई बढाउने कि अर्कोलाई बनाउने, यहाँ तिनमुखे भएर आएको चाहिँ देखिरहेको छु। त्यही त भने मैले एमएनओ देखिरहेको छु, एमएनओ के देखिरहेको छु, एमएनओ डिजिजी देखिरहेको छु। अब एमएनओ डिजिजीले भनेको कुरामा एमएनओ के फट्को मारेर गइदिया छ, अब एमएनओ भाले लिएर घोसिरहेको छ, अब कुन चाहिँ चुनाव लडिरहेको छ, होइन अब कसलाई चाहिँ हामीले साथ दिने? एउटा त्यही कुरा भयो भनेको उहाँले क्लियर गरिसक्नु भएको छ, यो चाहिँ गोपाल गुरुङ पुसमा लाग्ने। यसो गरौँ न ल, अब रात पनि धेरै बित्यो, म तपाईँहरूलाई दुई तिनवटा कुरा गर्छु होइन, अझ तपाईँहरूलाई चित्त बुझ्दैन, कुनै समय तपाईँहरू पनि अलिकति फुर्सद भएको होला बृहत रूपमा हामी छलफल गरौँ है। म धेरै कुरा गर्दिनँ, जति भाइले